संजल बिना एक्लै त्यसले सम्पूर्ण के अरे साधन स्रोतहरू प्रयोग गरेको छ, औजारहरू प्रयोग गरेको छ, त्यसको एउटै दिमागले मात्र काम गरेको छैन। उसले मलाई जानकारी के दिएको थिएन, उसले कहाँ बस्छ, कहाँ के गर्छ भन्ने पनि मलाई थाहा थिएन। अहिले यहाँ आउँदाखेरि केही साथीहरू गएर बुझ्दाखेरि यो आफ्नै बालबच्चाहरूसँग नजिक नभएर यतितिर बसिरहेको अवस्था, धेरै दुई तिन सालदेखि बसिरहेको अवस्था भएको हुनाले त्यो चाहिँ यथाहरूमा हो भन्नु सकिन्छ। 50 लाख पैसा चलाउन दिएको कृष्णसँग भन्ने कुराहरू केही व्यक्तिहरूले बोलिरहेको छ। उहाँको कृष्ण सरको आय स्रोत के थियो? वैदेशिक रोजगारको लागि इराक बस्यो, अफगानिस्तान बस्यो, दुबई बस्यो। रह्यो कुरा, उसले दाङमा एउटा घरेलु किनेको थियो, घरेलु पनि बेच्यो, दाङमा जग्गा किनेको थियो त्यो पनि बेच्यो। अहिले उसँग जग्गाको नाममा खालि लिजमा पनि गइसकेको छ, खालि खरकट्टी बाँझो जग्गा मात्र छ। अरू त्यो सम्पूर्ण भएको स्रोत, आर्थिक स्रोत जुटाएर यो मान्छे निस्कियो। अहिले आफ्नो जग्गालाई पनि एउटा कम्पनीलाई लिजमा दिएर आएको छ। अहिले घरमा जोत्ने अब छैन, अब आमा छोराहरू मसँग छन् आजभोलि। त्यो पैसा कहाँ गयो, के गर्यो भन्ने कुराको आधार अत्तपत्तो छैन। ती भएको हुनाले त्यो पैसा जुन अहिले मिडियामा आएको भनौँ या कहीँ कतै त्यति सुन्नमा आएको यो हुनसक्छ भन्ने कुरा म विश्वास गर्दछु। हजुर चाहिँ मृतक हाम्रो कृष्ण बोहरा सरको भेनाजु हजुर हजुर कहिले आइपुग्नु काठमाडौँ? आज बिहान आइपुग्नु। तपाईँको शुभ नाम भन्नुहोस् न। भक्त घरती, म मृतक कृष्णबहादुर बोहराको भेनाजु घरकै भेनाजु। अनि तपाईँले खबर चाहिँ कहिले पाउनुभयो यो घटनाको? अब सोमबारको दिउँसोतिर केही पनि मैले भनेको यी प्रकारको इन्सपेक्टर मार्फत पाएर साँझ त्यहीँ गएर उसले इन्सपेक्टरले देखाउँदाखेरि खालि टाउको काटेको देखाइसकेर भन्नुभयो मेरो साह्रो हो भन्ने कुरो भएको ल, तपाईँको तुरन्तै काठमाडौँ जानुहोस् भन्ने कुरा केही दिनतिर अब हेर्दा आज बिहान मात्रै हामीले आज बिहान आइपुग्यो। आज कृष्ण सरको जुन अन्तिम दाह संस्कार पनि गर्नुभएको छ यहाँहरूले, होइन के भन्न चाहनुहुन्छ यो घटनालाई लिएर? जस्तो अभियुक्त अहिले कल्पना नाम गरे कि महिला पक्राउ परेको छ, अनुसन्धानको प्रारम्भिक चरणमै छ, के भन्न चाहनुहुन्छ? यो वास्तवमा घट्न नपर्ने कारण के अरे घटना हो, त्यो जघन्य घटनाक्रम हो र अपराधिक क्रियाकलाप पनि हो भन्ने हामी सर्वसाधारण र गाउँ खोजका मान्छेले सहजै सोच्ने कुरा हो र यहाँहरू मिडियाले पनि सबै कुराहरू बाहिर ल्याइदिनु भएको छ। यसमा हामी कुनाकन्दरामा भएको अभिभावक आफन्तले थाहा पाएर यहाँसम्म आइपुग्यौँ र रह्यो कुरा आज सम्पूर्ण प्रक्रिया पुऱ्याएर जुन एउटा शङ्कास्पद महिलालाई के अरे कानुन दायरामा ल्याउनको लागि नियन्त्रणमा राखेछु भनेको छ प्रहरीले, प्रक्रिया जारी छ भनिराखेको छ। अब हामीले लास बुझ्नको लागि सम्पूर्ण प्रक्रिया पुऱ्याएर लास लिएर के अरे दाह संस्कार गरेका छौँ। हामी आफन्तहरू आमा श्रीमती दिदी म भेनाजु दुईवटा छोरा लगायत आफन्तहरू आएर आजको दिन दाह संस्कार हुन्थ्यो। जस्तो प्रारम्भिक चरणको अनुसन्धानले के बताएको छ भने यो हत्यामा यो प्रकरणमा चाहिँ हत्याएर भनौँ न होइन अभियुक्त चाहिँ कल्पना मात्रै हो, लास व्यवस्थापनको लागि चाहिँ उसको जुन उमेर नपुगे कि एकजना बालिका 15 वर्ष बालिका उसको छोरीले सघाएको भन्ने कुरा मात्रै आएको छ। यो प्रथम प्रारम्भिक चरणको अनुसन्धानप्रति कतिको तपाईँहरू विश्वस्त हुनुहुन्छ? वास्तवमा हामीलाई जोसुकै बच्चाले पनि लाटो सोचेले सहजै सोच्ने के अरे बुझ्ने कुरा के हो भने एउटा मर्दले नामर्दी भन्छौँ हामी महिलालाई, त्यसरी एक व्यक्तिले मात्र त्यो घटनाको प्रकृति हेर्दा नितान्त डिजाइनपूर्वक योजनाबद्धपूर्वक गरेको खुल्न आएको हुँदा त्यसमा सञ्जाल भएको हामीले महसुस गरेका छौँ। सञ्जाल बिना एक्लै त्यसले सम्पूर्ण के अरे साधन स्रोतहरू प्रयोग गरेको छ, औजारहरू प्रयोग गरेको छ, त्यसको एउटै दिमागले मात्र काम गरेको छैन। त्यसको सञ्जालको दिमागले टोटल योजनाबद्ध ढङ्गले त्यो अगाडि बढेर त्यसको अन्तिम घटनासम्म घटाएको हामी बुझेका छौँ र स्वयं एउटा महिला मात्र त्यसमा संलग्न नभएर त्यसको सञ्जाल छ भन्ने हामी लागेको छ। भनेपछि अनुसन्धानकर्ताहरूलाई पुलिस प्रशासनलाई थप अनुसन्धान गरिदियोस् भनेर निवेदन गर्नुहुन्छ हजुरले? अब नितान्त कुन मानेमा नितान्त हो भनेपछि त्यो सहजै मैले पनि भने दोहोऱ्याएर भने एक व्यक्तिले मात्रै त्यत्रो योजना बनाएर एउटा व्यक्तिलाई टुक्रा टुक्रा पारेर फाल्न सक्ने अवस्था होइन, सम्भव चाहिँ छैन, सम्भवै छैन।
तपाईँको जस्तो एउटा पीडित पक्ष हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरू जस्तो प्रेस मिटमा आएको एउटा अर्को जस्तो यो हत्याको कारण के हो होइन, कुनै न कुनै घटना घट्नुको पछाडि त कारण त हुन्छ नै, त्यो कारण तपाईँलाई चित्त बुझ्दैछ? कारण जो अहिले प्रारम्भिक अध्ययनको कारण बतायो, बताइसकेपछि कतिपय कुराहरू अब यो मेरो साल हो, धेरै वर्षदेखि बाहिरको बाहिरी बस्थ्यो, विदेश जाने आदि इत्यादि गर्ने गर्थ्यो, र मसँग पनि त्यति हाम्रो घरमा के अरे गाउँघरतिर जम बस्ने भएको हुनाले यतै आफ्नो काम व्यवहार गर्छु भनेर यति बस्थ्यो, र उसको जेठी श्रीमतीको एउटा छोरा छ, अर्को स्वास्नीको पनि एउटा छोरा छ, आजभोलि ऊ एउटा ओम शान्तिमा लागेर इन्डिया बस्थ्यो, त्यो मान्छे यति बस्थ्यो, त्यो यति बस्ने भएको हुनाले अब यहाँको यसो क्रियाकलाप के हो कसो हो भनेर अहिलेसम्म मैले अत्तपट्ट पाएको थिएन। अन्तिम घटनाक्रममा के देखाउँछ भनेपछि यसको केही न केही योभन्दा अगाडिको केही इतिहास छ होला भन्ने र प्रहरीले यसको लागि सञ्जाल तोड्नको लागि सञ्जाललाई अपरेसन गरेर पनि कुन अपरेसन गरेर हुन्छ, कुन विधिबाट हुन्छ, त्यो नितान्तै जति सक्दो चाँडो अनुसन्धान गरेर कानुन के अरे अपराधीले कानुन कार्यक्रम ल्याउनुको लागि मेरो व्यक्तिगत तर्फबाट के अरे प्रेस मिडियाको सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट पहल गरिदिनुको लागि हामी पीडित पक्ष नितान्तै आशावादी छौँ र अनुरोध पनि गर्न चाहन्छौँ। जस्तो जतिखेर कल्पना नाम गरेकी महिला अभियुक्त होइन, उहाँ पक्राउ परेको थियौँ र उहाँले बयान दिनुभएको थियो मैले हत्या गर्नुको कारण चाहिँ मेरो फोटो फेसबुक आइडी खोलेर भाइरल गरिदिनुभयो हाम्रो कृष्ण सरले, जसले गर्दाखेरि चाहिँ हत्या गरे कि भनेर चाहिँ बयान दिनुभएको छ नि, यो तपाईँहरूलाई विश्वास त छ यो विषय? यो कुराहरू मैले यहाँ मैले नबुझ्ने भएको हुनाले यो कुरामा बोल्न चाहन्न। जस्तो एउटा उहाँको हत्याको कारण चाहिँ केही केही सञ्चार माध्यमहरूमा होइन सामाजिक सञ्जालमा पैसा पनि हो, 50 लाख पैसा चलाउन दिएको कृष्ण सरले भन्ने कुराहरू केही व्यक्तिहरूले बोलिराख्नु भएको छ, उहाँको कृष्ण सरको आय स्रोत के थियो यहाँ नै जानकार छ? यसको हकमा म नजिकबाट भएर मैले नजिकबाट बुझ्नु मात्रै के हो भने चाहिँ यो बाहिर विदेश गइसकेको हो र अहिलेसम्म बच्चाहरू र श्रीमती र स्वयं एउटा वृद्ध आमालाई उसले पालन पोषण र आवश्यकता परिपूर्तिको लागि घरमा एक रुपियाँ पठाएको छैन, अझ घर गएर आफ्नो एउटा घर पनि बेचेको छ, जग्गा पनि बेचेको छ, 6.5 लाख रुपियाँ लिएर उसको आमाले एक रुपियाँ नदिएर यता बजारतिर छिरेको थियो। अर्को कुरा अहिले आफ्नो जग्गाले पनि एउटा कम्पनीलाई लिजमा दिएर आएको छ, अहिले घरमा जोत्ने अब छैन, अब आमा छोराहरू मसँग नै छन् आजभोलि, त्यो पैसा कहाँ गयो के गर्यो भन्ने कुराको आधार अत्तपत्त छैन, ती भएको हुनाले त्यो पैसा जुन अहिले मिडियामा आएको भनौँ या कहीँ कतै त्यस्तै सुन्नमा आएको यो हुनसक्छ भन्ने कुरा म विश्वस्त हुनुहुन्छ। भनेपछि उहाँले 50 लाख कमाउने सक्ने हैसियतको हुनुहुन्थ्यो कृष्ण सर? हो, अहिले ए वैदेशिक रोजगारको लागि इराक बस्यो, अफगानिस्तान बस्यो, दुबई बस्यो, रह्यो कुरा उसले दाङमा एउटा घरेलु किनेको थियो, घरेलु पनि बेच्यो, दाङमा जग्गा किनेको थियो त्यो पनि बेच्यो, अहिले उसँग जग्गाको नाममा खालि लिजमा पनि गइसकेको छ, खालि खरकटी बाँझो जग्गा मात्र छ, अरू त्यो सम्पूर्ण भएको स्रोत आर्थिक स्रोत जुदाएर यो मान्छे निस्किएको धेरै 3-4 वर्ष त्यति भयो, त्यो त्यहाँदेखि मैले यसको आर्थिक अवस्थाको बारेमा मैले त्यति कत्तकत्त पाएको छु। भनेपछि हत्याको कारण चाहिँ आर्थिक पनि हुनसक्छ भन्ने यहाँको तर्क रह्यो होइन? त्यो पैसा कहाँ गयो कसरी खर्च भयो भन्ने कुरा अहिलेसम्म त्यसको आधार नभएको हुनाले अहिले अन्तिम सम्बन्ध त्यता पनि अनुसन्धान होस् भन्न चाहनुहुन्छ? त्यसको लागि पनि अनुसन्धान होस् भन्नको लागि मैले हामीले सक्दो सूचना दिनको लागि यथार्थ सूचना म आफ्नो भ्याजको तर्फबाट र म एउटा नितान्त नजिकको तर्फबाट भन्न चाहन्छु। जस्तो हजुर त आफ्नै घरको भिनाजु हुनुहुन्छ होइन, भिनाजु र सालोको सम्बन्ध त अति गाह्रो हुन्छ, कहिलेकाहीँ आफ्नो परिवारलाई आफ्नो श्रीमती भनौँ न होइन श्रीमती श्रीमानलाई सुनाउन नसक्ने त्यस्ता खालका चाहिँ कुराहरू पनि सुनाउन सकिन्छ आफ्नो साला भनौँ। उहाँहरूको सम्बन्ध अलिकति लामै समयदेखि थियो भन्ने कुरा पनि आम सञ्चार माध्यमहरूमा अहिले कता कता आइरहेको छ, यो विषयमा तपाईँलाई के जानकारी दिनुभएको थियो हाम्रो कृष्ण सरले?
उसले मलाई जानकारी के दिएको थिएन, उसले कहाँ बस्छु कहाँ के गर्छ भन्ने पनि मलाई थाहा थिएन। अहिले यहाँ आउँदाखेरि केही साथीहरूबाट बुझ्दाखेरि यो आफ्नै बालबच्चाहरूसँग नजिक नभएर यतितिर बसिरहेको अवस्था, धेरै दुई तिन सालदेखि बसिरहेको अवस्था भएको हुनाले त्यो चाहिँ यथार्थमा हो भन्न सकिन्छ, उहाँहरूको सम्बन्ध थियो भन्ने सम्बन्ध थियो भन्न सकिन्छ। जस्तो उहाँको अलिकति अन्तिम अन्तिममा छौँ नेचरको कुरा गरौँ, उहाँ कृष्ण सर कस्तो टाइपको हुनुहुन्थ्यो, उहाँको पृष्ठभूमि के थियो, अलिकति त्यतातिर पनि हो। खास त्यस्तो कुनै दुर्व्यसन पनि होइन, कुनै त्यस्तो अनैतिक क्रियाकलाप गर्ने मान्छे पनि होइन, अहिलेसम्म त्यसको कुनै पनि साथीहरूबाट हामी बुझ्न सकिन्छ। म आफन्त नाता पनि के भन्न चाहन्छु सक्छु भने अहिलेसम्म कुनै कतैबाट एक इन्च पनि त्यसको कुनै आपराधिक कहीँ कतै त्यस्तो दुर्घटना कहीँ कतै योजनाकार बनेर कसैलाई घटनामा रोम ल्याइदिएको आदि कहीँ कतै सुन्न पनि आएको छैन। कोसँग सङ्गत गर्ने साथीहरूबाट पनि हामीले कृष्ण सर भनेको नितान्त व्यावहारिक मान्छे हो, के अरे मेहनती मान्छे हो भन्ने कुरा सुन्नमा आएको हुनाले मैले पनि त्यही थप्न चाहन्छु। पछिल्लो क्रममा कल्पनाजीले चाहिँ बयान दिएकी छिन् नि, जसरी चाहिँ मैले नै हत्या गरेको भनेर बयान दिएकी छिन्, त्यो बयानलाई तपाईँ चाहिँ सत्य मान्नुहुन्छ कि त्यो बयान चाहिँ गलत हो भन्नुहुन्छ? त्यो जो बोल्यो त्यो सत्य नै बोल्यो होला र मैले सुनेको छैन। भनेपछि अरू व्यक्ति पनि संलग्न छन् भन्ने, एक्लै महिलाले त्यो डरलाग्दो तरिकाले टुक्रा टुक्रा गरेर जुन तरिकाले हत्या गरेको छ त्यसमा चाहिँ अरू पनि इन्भल्भ छन् भन्ने तपाईँको अघिको चाहिँ अभिव्यक्ति भयो होइन? अब पछिल्लो क्रममा परिवारसँग तपाईँसँग चाहिँ कृष्णबहादुरजीको सम्बन्ध कस्तो थियो, परिवारलाई कसरी चाहिँ सहयोग गरिराखेका थियो, चाहिँ उहाँ काठमाडौँमा यहाँ काठमाडौँमा बसेर के गर्नुहुन्थ्यो त्यस्तो जानकारी चाहिँ तपाईँहरूलाई छैन? जानकार छैन, त्यो मेरो आफ्नो दिदीसँग ल मैले एउटा योजना बनाइरहेको छु, मेरो काम भइरहेछ, त्यो लाखौँको काम करोडौँको कामको योजना छ, धेरै साथीहरूसँग हामीले काम मिलेर काम गर्दैछौँ भन्ने बेला यो यतातिर आउँथ्यो। बिचमा को के काम गर्यो, को को साथीहरूसँग के गर्यो कसो गर्यो भन्ने कुरो म त्यो दिएको छैन, र यथार्थ रूपमा मसँग पनि त्यस्तो कुरा खुलेर बस्ने समय पनि परेको थियो। परिवारसँग टाढा बसेर चाहिँ काठमाडौँमा यसरी बसिरहेको अवस्थामा परिवारसँग चाहिँ किन टाढिनुपर्ने अवस्था सिर्जना भयो, के बुझ्नु भएको छ? त्यसको हकमा त्यति अब लोग्ने स्वास्नी बच्चाहरूमा अलिक खटपट त हुन्छ नै, तर पनि यसरी किन टाढियो के गर्यो भन्ने कुरा उनीहरू माइतमा बस्थ्यौँ दाङमा, त्यसै दाङमा बस्दा बस्दै उनी एउटा ओम शान्ति भन्ने धार्मिक संस्थामा आबद्ध भएकी थियौँ। भइसकेपछि उनको मामासँग इन्डिया, उनको मामा नि उनी काम गर्ने भएकोले उनीसँग गयो, त्यसै यो यति बस्ने भएको हुनाले उनी उतातिर रहन् यतातिर रह्यो, त्यसरी सम्बन्ध टाढिएको टाढिएको भन्दा नि नजिक भेट भएन नि भन्ने मलाई लागेको थियो। हस् यहाँलाई धन्यवाद। कृष्ण थोरै दिनु छ है, आज मात्र कृष्णबहादुरको श्रीमतीले उजुरी दिनुभयो भन्नुहुन्छ, उजुरी म भित्र गएन रह्यो कुरा, मेरो श्रीमानले अहिलेसम्म कमाएको जाएको पैसा मलाई खर्च पनि के अरे घरासी खर्च नदिएर उल्टो दुईवटा बच्चाको लागि पालन पोषण गर्न र मेरो आफ्नो भरण पोषण गर्नको लागि मैले आफ्नै शारीरिक स्तरमा बेचेर भए पनि मैले आफ्नो काम गरेको बिजुली चला के अरे चलाएको हुनाले यो त्यही नै हुनसक्छ भन्ने कुरा मैले बुझेँ।